असमानताका सवालहरू, जनचासोको विषय, निष्पक्ष सुरुवात, कार्यक्रम सरोकार खोजी समानताको। नमस्कार, कार्यक्रम सरोकारमा यहाँलाई स्वागत छ। कार्यक्रम सरोकार हरेक आइतबार साँझ 6 बजेदेखि 7 बजेसम्म यहाँ समक्ष प्रस्तुत हुने गर्छ। म डम्बर सिन्ज्युरी। कार्यक्रम सरोकार पुनः प्रसारणको रूपमा सोमबार दिउँसो अर्थात् भनौँ हरेक हप्ताको सोमबार दिउँसो 3 बजेदेखि 4 बजेसम्म तपाईँ समक्ष 1 घण्टा प्रस्तुत हुने गर्छ। कार्यक्रम सरोकारमा हामी सदियौंदेखि पछाडि पारिएका आवाजहरूलाई उजागर गर्ने जमर्को गर्ने गर्छौं। यानि कि त्यही समुदाय, सम्प्रदाय या जातिबाट प्रतिनिधित्व गराएर स्टुडियोमा उहाँहरूलाई आमन्त्रण गरेर हामी उहाँहरूसँग कुराकानी गर्छौं अथवा त्यस्ता व्यक्तित्वहरूसँग जो समाजमा अग्रणी स्थानमा रहेर त्यस जाति वा समाज, सम्प्रदाय, समुदायको प्रतिनिधित्व गरेर काम गरिरहनु भएको छ। उहाँहरूको विचार हामी तपाईँ समक्ष उजागर गर्ने गर्छौं। पिछडिएका आवाजहरूलाई लिएर कार्यक्रम सरकारमा समानताको अधिकारको लागि हामी कुराकानी गर्ने गर्छौं। आज त्यस्तै विषयमा कुराकानी गर्न हामी कार्यक्रम सरकारमा फरक ढंगले प्रस्तुत गर्ने जमर्कोका लागि एक फरक व्यक्तित्वसँग कुराकानी गरिरहेका छौं। कार्यक्रम सरकारमा हामीले सुरुवातदेखि उत्पीडित जातिको समुदायबाट प्रतिनिधित्व गराएर कुराकानी गरिरहेका थियौं भने आज हामी फरक ढंगबाट कुराकानी गर्नको लागि उत्पीडित जातिका सम्प्रदायका मानिसहरूले अथवा समुदायका मानिसहरूले भन्ने गरेको उपल्लो जातिको प्रतिनिधित्व गराएर आज हामी स्टुडियोमा कुराकानी गर्न गइरहेका छौं। उपल्लो जातिले यस जातिको अर्थात् भनौं उत्पीडित जातिहरूको समस्यालाई कसरी हेरिरहेको छ, उनीहरूको भोगाई कसरी अनुभव गरिरहेको छ अनि त्यो भोगाईबाट, त्यो पीडाबाट मुक्ति गरेर समान अधिकारको लागि कस्तो विचार व्यक्त गर्छ भन्ने विषयलाई यहाँ समक्ष प्रस्तुत गर्नको लागि हामीले प्राध्यापक डाक्टर बद्री विशाल पोखरेल एवं सांस्कृतिकविद उहाँ डाक्टर बद्री विशाल पोखरेलज्यूसँग कुराकानी गर्न लागिरहेको छौं। उहाँलाई म कुराकानीमा स्वागत गर्न चाहन्छु। धन्यवाद। नमस्कार। तपाईलाई स्वागत छ कार्यक्रममा। आरामै हुनुहुन्छ? ठिकै छ, राम्रै छ। दशैं कस्तो रह्यो? दशैं अब परम्परागत ढंगको भन्दा पनि त्यसलाई चाहिँ म चाहिँ अलि नयाँ ढंगले ग्रहण गर्छु कि बडा दशैं होइन, विजया दशमी होइन। बडा दशैं छोटा छैट भन्ने कुरा अब गणतन्त्र कालमा हुँदैन। विजया दशमी भनेर आर्यले अनार्यलाई मारेको, विजय उत्सव मनाएको, देवी देवताले राक्षसलाई वध गरेको, यस्तो खालको नाना भाँतीको बीचमा मध्ययुगमा प्रवेश गराइएको छ। जातिकरण र उपल्लो जातिकरण, धार्मिकरण गराइएको छ। त्यसको विरुद्धमा म छु। त्यसकारणले मेरो दशैं चाहिँ अलि नयाँ फरक ढंगले म मनाउने गर्छु। कहिलेदेखि यस्तो विचारले बनाउँदै हुनुहुन्छ? यो विचार चाहिँ अब लगभग के भन्ने 8-10 वर्ष भइसकेको छ। 8-10 वर्ष? हजुर। तपाईलाई त्योभन्दा अगाडि किन यस्तो विचार आएन? अब त्यो त ज्ञान भने त उमेरले, अध्ययनले, अनुभवले मात्रै मान्छे त्यो ज्ञान बढ्दै जान्छ कि त्यस्तै मलाई पनि त्यस्तै भयो। त्यस्तै भयो भनेपछि संस्कृतिविद भएको कारण अथवा संस्कृतिको एउटा अभियन्ता, सांस्कृतिक अभियन्ता हजुर हैन? हजुर। सांस्कृतिक अभियन्ता भएको कारणले गर्दा तपाईलाई यो तपाईको पेशामा लागेर हजुर काम गरिरहँदाखेरि तपाईलाई यो अनुभव भयो। तपाईले यो कहाँ पाउनुभयो यसरी? अध्ययनबाट चाहिँ तपाईको मेरो गुरु भनेको मोदनाथ प्रसिद्ध हो। मोदनाथ प्रसिद्ध लगायत विद्वानहरू र विभिन्न सन्दर्भ ग्रन्थ कृतिहरू हेर्दाखेरि र सामाजिक सांस्कृतिक इतिहास हेर्दाखेरि तपाईको धेरै कुरा चाहिँ बीचबीचमा विकृतिकरण गरिएको कुरा पत्तो लगाएपछि अब बडा दशैं छोटा छैट हुँदैन, विजया दशमी पराजय दशमी हुँदैन। यो एउटा विशुद्ध जीवनमा पुनर्ताजगी प्राप्त गर्ने, रमाइलो राम रमितो गर्ने, आराम विराम गर्ने, फ्रेशनेस ल्याउने एउटा चाड पर्व, आत्मीयता, बन्धुजनका बीचमा भेटघाट गर्ने एउटा रमाइलो
पुनर्ताजगी प्राप्त गर्ने पर्व हो भन्नेमा मात्रै म त्यसको व्याख्या गरेर हिँडिरहेको छु। तपाईँलाई मैले कार्यक्रम सरोकारमा समानताको बारेमा कुरा गर्ने, एउटा समानता खोजिरहेको एउटा जातिको विषयमा कुराकानी भइरहेको एउटा कार्यक्रममा आज फरक ढङ्गले प्रस्तुत गर्नको लागि तपाईँलाई मैले संस्कृतिविद अथवा सांस्कृतिक एउटा अभियन्ता भएको कारणले गर्दाखेरि निम्ति आएको। तपाईँलाई यो अहिले मैले दसैँको कुरा ठ्याक्कै जोड्ने बित्तिकै तपाईँले फरक तरिकाले, साँच्चै फरक तरिकाले आजको प्रस्तुत सुरुवातमै तपाईँले कुरा ल्याइदिनु भयो। तर म यो कुरा तपाईँसँग आज जोड्ने छैन, म संस्कृतिकै कुरा गर्नको लागि कुनै समयमा सायद हुनसक्छ यही कार्यक्रममा तपाईँलाई म निमन्त्रणा गर्नेछु। मलाई साह्रै यो दिल छोयो तपाईँको कुराले। 10 वर्ष अगाडिदेखि तपाईँले मोदनाथ परिषदको बाटोमा अथवा उहाँले देखाएको एउटा उहाँको विचारमा तपाईँ लागेर यसलाई विजय पराजय होइन, छोटा र बडा होइन भन्ने कुरा, एउटा दसैँ चाड हो, परम्परा हो, संस्कृति हो, मात्रै त्यतिले मनाउने भनेर यसलाई हर्षोल्लासको रूपमा ठुलो महान रूपमा मनाइरहनु पनि आवश्यक छैन भन्ने तरिकाले तपाईँले विचार राखेर सबै समुदाय 10 वर्ष अगाडिदेखि आउँदै हुनुहुन्छ होइन? सबै समुदायलाई बराबरी हेर्ने दृष्टिकोणबाट जानुपर्छ है भन्ने तपाईँको विचार। यो राम्रो विचार, यो एउटा समाजमा एउटा परिवर्तन, क्रान्तिको विचार होइन? तपाईँलाई अब यसै विचार सँगसँगै दसैँका छोटा मसिना कुराकानी सँगसँगै हामी अब यो हाम्रो कार्यक्रमको विषयवस्तुतर्फ प्रस्थान गरौँ। कार्यक्रम सरोकार यो यसले समानताको सरोकारलाई उठाउने गर्छ। असमानताको पीडामा बसेका जाति वा सम्प्रदाय वा समुदायको प्रतिनिधित्व गरेर यो कार्यक्रम चलिरहेको छ। तपाईँ एउटा उपल्लो जातिको भनेर चिनिने एउटा सम्प्रदाय अथवा समुदायको एउटा प्रतिनिधित्व गर्ने व्यक्ति अथवा एउटा जातिको एउटा व्यक्ति भनौँ न, तपाईँ पोखरेल थरको मान्छे, डाक्टरी एउटा उपाधि लिएर तपाईँले प्राध्यापन गर्दै हुनुहुन्छ। संस्कृतिको कुरा गरौँ है सुरुमा। यो विभेदको संस्कृति कहाँबाट र कहिलेबाट सुरु भयो होला हाम्रो नेपाली समुदायमा? विश्वको कुनै समुदायमा त छैन होला सायदै। विविध संस्कृतिका धनी देश नेपालमा कहिलेदेखि चाहिँ यो संस्कृति सुरु भयो जस्तो लाग्छ तपाईँलाई? अब यो बहुतै महत्त्वपूर्ण कुरा प्रश्न उठाउनु हो। अब डम्बरजी, मूल कुरा के हो भने मान्छेले तत्कालीन चेतनाको आधारमा आफ्नो मनोविज्ञान, मनस्थिति, मनोदशा, विचार बनाउने कुरा हो। आदिम अवस्थामा जब कबिलाहरूका बीचमा शिकार, कन्दमूल र आहारका लागि परस्पर कबिलाहरू भिडन्त गर्न थाले, भिडन्त गर्दाखेरि जो जिते ती ठुला भए, ठालु हुँदै गए। अब ती तपाईँको के भन्दाखेरि चाहिँ तपाईँको क्रमशः कृषि युगमा प्रवेश गरे। कृषि युगमा प्रवेश गरेपछि मातृसत्ता चाहिँ पितृसत्तातिर गयो, किनभने आमाहरूले घरमा चाहिँ के भन्दाखेरि बालबच्चा स्याहार्नु पर्ने अवस्था आयो। त्यो अवस्था बलियो बन्दै गएपछि पितृसत्ता सुरु भयो। पितृसत्ता सुरु हुँदै गएपछि तपाईँको के भन्दाखेरि अब गाउँठाउँमा ठुला ठालु चाहिँ अब एउटा चाहिँ क्रमशः अगाडि बढ्ने क्रममा दास प्रथा आयो। दास प्रथामा तपाईँको ठुला ठालु अलिकति बलिया बाङ्गा चाहिँ के भन्दाखेरि ठोकठाक गर्ने, पेलपाल गर्न सक्ने मान्छे चाहिँ के भन्दा हालुकुम बढ्दै गयो। वीर भोग्या वसुन्धरा भनेर चाहिँ के भन्दा संस्कृतमा उयो भनेकै छ। वीर भनेको के हो भने जसलाई पेल्न, ठेल्न, ढुट्न, लुट्न सक्छ, त्यो चाहिँ बलियो बाङ्गो होइन, जेठो बाटो भन्ने चिन्तनले काम गर्यो। त्यो चिन्तनले काम गरेपछि तपाईँको त्यो राजतन्त्र त्यहाँबाट सुरु भयो। राजतन्त्र सुरु हुँदै गएपछि राजतन्त्र सुरु भएपछि राजालाई चाहिँ देउताकै अवतार पनि भन्न थाले। ठुलो ठालु देउताको अवतार। राज परिवार चाहिँ अब देउताका परिवार भइगए। उनका वरिपरि बस्ने पुरोहितहरू पनि उनका नजिकका ठुलै भए, ठालु नै भए। पढालेखा मान्छेहरू, मन्त्री तन्त्री महारानीहरू उनको चाहिँ नजिक वरपर गाउँ देहातमा बसेर चाहिँ बिर्ता चलाएर बस्ने अथवा चाहिँ मुखियाहरू पनि ती ठुलै भए। तर चाहिँ के भन्दाखेरि यसरी तपाईँको के भन्दाखेरि सामन्तवादी युगको प्रवेश सँगसँगै यो जातिवादी र तपाईँको हेला होचो गर्ने र चाहिँ के भन्दाखेरि सबभन्दा पुछारमा महिलालाई राख्ने, सबभन्दा काम नलाग्ने प्राणी के अरे अब मानवको रूपमा चाहिँ नारीलाई राख्ने अनि श्रमजीवीलाई राख्ने, त्यो क्रम सँगसँगै तपाईँको के भन्दाखेरि पेसा व्यवसाय पनि तपाईँको वर्गीकृत हुन थाल्यो। पेसा व्यवसाय चाहिँ सबै त सुकिलो मुकिलो हुँदैन। अहिले पनि विदेशमा इन्डोर र आउटडोरको काम भन्छन् होइन। त्यो कामको आधारमा तपाईँको के भन्दाखेरि मानिसहरूले चाहिँ के भन्दाखेरि
विभिन्न पेसा अँगाल्दाखेरि अब गाई हेर्ने सुकिलो मुकिलो, भुइँसी हेर्ने हिलो भन्छन् नि त। त्यसो भएको हुनाले अब यो केही जाति समुदायहरू त्यो चाहिँ के भन्दाखेरि श्रमिक पेसामा लागे, जुन श्रमिक पेसा चाहिँ अलिकति अब सफासुग्घर सधैँ गर्न नसकिने अवस्था थियो। यी सब कारणले गर्दाखेरि सधैँ नुहाइ गर्ने पनि अवस्था त्यहाँ हुन सक्दैन थियो। यी सबै कारणबाट चाहिँ ठुला ठालुहरूले सामन्तवादी शासन प्रणालीभित्र अब त्यो 4 वर्ण 36 जातको क्रमभित्र सबभन्दा तल महिला, त्यसभन्दा माथि श्रमिक मध्ये पनि तपाईँको अहिले हामीले भनेको अब भन्ने गरेको चाहिँ नामै भन्दाखेरि कामी दमै अथवा चाहिँ के भन्दाखेरि किसान होइन, मजदुर, अब खेतीहल चाहिँलाई चाहिँ के भन्दाखेरि सबभन्दा चाहिँ उपेक्षा गर्ने त्यो परिपाटी सँगसँगै अब यो उपेक्षा अपमानको जातिगत र चाहिँ के भन्दाखेरि असमानताको खाडल बढ्दै गएपछि त्यो संस्कार अहिले पनि विद्यमान छ। तर म उपल्लो जाति भए पनि अब म चाहिँ जातबाट चाहिँ उपल्लो जातमा जन्मिएको हो, तर म चाहिँ छविलालको चाहिँ उत्तराधिकारी म ठान्छु। जसरी छविलालले चाहिँ के भनेको अछुत अथवा अपहेलित वा अपमानित जातिहरूको बिचमा गएर पुराण भन्नुभयो, पूजा गर्नुभयो, पाठ गर्नुभयो, अथवा चाहिँ के भने व्रतबन्दै गराइदिनु भयो होइन। त्यस्तो खालको चाहिँ उहाँको चेला भनेको हिरालाल विश्वकर्मा पनि हो। हिरालाल विश्वकर्मालाई शिक्षा मन्त्री पूर्व शिक्षा मन्त्री पञ्चायतकालको हिरालाललाई पिण्डेश्वर क्याम्पसमा, पिण्डेश्वर महाविद्यालयमा प्रवेश गराएर होइन, बाहुनहरू उच्च जातिकाहरूले पढ्ने ठाउँमा खाने ठाउँमा प्रवेश गराउने छविलालको म चाहिँ के भन्दाखेरि अनुसरणकर्ता भएको हुनाले म उच्च जाति भए पनि म चाहिँ समानताको कट्टर पक्षपाती हुँ। समानताको कट्टर पक्षपाती। तपाईँले छविलाल भनेर कसलाई इङ्गित गर्नुभयो? छविलाल पोखरेल, पण्डित छविलाल पोखरेल धरान। तपाईँ उत्तराधिकारी पोखरेल, उहाँको अनुयायी भनौँ न। उत्तराधिकारी चाहिँ अहिले कसरी भन्नु होइन, उत्तराधिकारी भन्दाखेरि उहाँका सबै कुरा अनबर गर्नु पर्ला। तर म चाहिँ उहाँको त्यो पक्षको चाहिँ उहाँको त्यो असल विचारको चाहिँ म अनुयायी हो। पक्षपाती, असल विचारको पक्षपाती। तपाईँ यो उपल्लो जाति भनिए पनि त्यो व्यवहार उपल्लो जातिको अहङ्कार होइन, त्यो फोसो अहङ्कार सामन्तवादी चिन्तन मैले समाप्त पारेर ल्याएको छु। तै पनि अब 2-4% 8-10% होला, त्यसलाई पनि समाप्त पार्ने अभियानमा छु म आफै। अहिले प्राध्यापन पेसा कहाँ चल्दैछ तपाईँको? मेरो महेन्द्र मोरङ क्याम्पस विराटनगर हो। 37-38 वर्ष भयो महेन्द्र मोरङमा। हजुर, त्यो कुरालाई छोडौँ। हजुर, हामी इतिहासमा प्रष्ट भयौँ। हजुर, यसरी श्रमिकहरूलाई पेसाको आधारले अनि उनीहरू श्रमिकहरू स्वभावैले फोहोरी हुन्छन् अथवा सफा हुँदैनन्, श्रम अनुसारको होइन, सफाइमा रहन सक्दैन। त्यही कारणले यसलाई पछाडि पार्यो। सबभन्दा मुनि त अझ महिला छन् भन्ने तपाईँले कुरा गर्नु। अब महिला अधिकारको बारेमा कुरा गर्नको लागि कुनै दिन महिलाहरूलाई नै यहाँ निम्ति आएर उहाँहरूको भोगाएको कुरा गरौँला। उहाँहरूले भोगेका अब कुराहरू तपाईँसँग चाहिँ आज हामी हाम्रै कार्यक्रमको विषय सन्दर्भ गरिरहेका छौँ। यसरी पछाडि पारिएका यी जाति तराईवासी पनि छन्, अलिकति विभेद गरिएको छ। यहाँ बीचमा पनि फुटाउ र राज्य गरको नीति ल्याइएको छ। चेतनाले अलिकति उक्सिएको पहाडी मूलको दलित भनेर भनिन्छ। चेतनाले धेरै पछाडि पारिएको दलितभित्र पनि अब तराईवासी, तराई मूलका दलितहरू छन्। यो दुईटालाई समग्र रूपमा दलितहरू भनेर भनिन्छ। यी दलितलाई सम्बोधन गर्ने शब्द म सम्बन्धित जातिका व्यक्तित्वहरूलाई, मेरा अतिथिहरूलाई मैले सोधिरहेको प्रश्न हो। तपाईँलाई पनि यो सोध्छु। यो दलित भन्ने शब्दले सम्बोधन गरिरहँदाखेरि यी जातिहरूले जुन अहिले सोचिरहेका छन् हामी त दलित होइन भनेर सोचिरहेको अवस्था छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ? यी किन यसरी यी अलिकति उठिसकेका वर्गका मान्छे चाहिँ यसो भनेका हुन् कि अथवा होइनन्, यिनीहरू त दलित होइनन् नि, त श्रमजीवी हुन्, यी श्रमिक हुन्, यिनीहरूलाई त त्यसरी भनिनु हुँदैन भन्ने लाग्छ कि? एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अब यहाँ समस्या के छ भने दलित भनेर दलित भजाएर चाहिँ त्यसका भरमा चाहिँ केही गरी खानेहरू पनि कतै कता देखा पर्न परेका होइनन्। हेर्नुहोस्, नम्बर 2 साँच्चै दलितहरूलाई उठाउने कुरा, उनीहरू पीडित भएको कुरा पनि एकातिर छ।
होइन। त्यसो भएको हुनाले अब यो दलित भन्नुभन्दा यसलाई चाहिँ तपाईँको यसरी यो शब्द प्रयोग गर्नुभन्दा अहिले त अब गणतन्त्र आइसक्यो होइन, त्यसलाई चाहिँ के भने तिनै पुराना शब्दावलीले भनिरहनु जरुरी छैन। मुक्ति समाज भन्दा पनि हुन्छ, मुक्तिकामी समुदाय भन्दा पनि हुन्छ, अथवा सीमान्तकृत समुदाय भन्दा पनि हुन्छ। अब तिनै पुराना चाहिँ के भने 18औं शताब्दीका शब्दहरू प्रयोग गरेर फेरि त्यो मनोविज्ञान नै एकदम घसिने खालको, मनोविज्ञान नै एकदम चाहिँ हिंसा बोध गराउने खालको शब्द प्रयोग गर्नु जरुरी छैन। तर अब कुरा के छ भन्दाखेरि यो दलित मानसिकता चाहिँ मैले अघि भने तपाईँको के भने लामो समयदेखि सदियौँदेखि सुरु भएको हुनाले अहिले तपाईँको के भन्दाखेरि उपल्लो वर्गका मान्छेहरूमा पनि अधिकांशमा त्यो तपाईँको के भन्दाखेरि हेला होचो उपेक्षा गर्ने चाहिँ के भन्दाखेरि भावना अझै पनि विद्यमान रहेको देखिन्छ। र तल्लो जो दलित भन्ने चाहिँ मुक्तिकामी जो समुदाय हो त्यो समुदायमा पनि म चाहिँ कामै नलाग्ने हुँ, पत्रु हुँ भन्ने खालको हिंसा बोधले पनि ग्रसित छन्। मैले आफैले मेरो घरमा चाहिँ के भने रङ्गलाल दर्जी 84 वर्ष उमेर पार गरेको, नेपाली बाजा गाजा बजाएर योगदान गरेको रङ्गलाल दर्जी जो चाहिँ धनकुटा भोजपुरको चाहिँ गढी गाउँमा जन्मिएको, मेरो आमाको चाहिँ के भने माइती गाउँको दाजु पर्ने साथी, उनलाई मैले चाहिँ के भने घरमा एउटा स्टेज बनाएर व्रतबन्ध समारोह उहाँलाई सम्मान गरेँ, खादा ओढाएँ र पुरस्कार पनि दिएँ। उहाँलाई मैले माथिल्लो तलामा चढाउँदाखेरि उहाँलाई कसो कसो मेरो घरको माथिल्लो तलामा बसेर भात खान मलाई अप्ठ्यारो भयो। त्यसो भएको हुनाले यो समस्या चाहिँ के भन्दाखेरि छ र यो समस्या चाहिँ कोहीतिर छ। अब अलिकति पढे लेखेका शिक्षित अलिकति समानताको पक्ष पोषण गर्नेहरूमा यो कम छ, पुरानो खालको चिन्तन गर्ने उपल्लो जातिमा अलि बढी छ। तर अब के छ भने पञ्चायत कालदेखि नै तपाईँको यसमा चाहिँ के भन्दाखेरि राणा शासन समाप्तिपछि 7 सालदेखि नै यसमा चाहिँ थोर बहुत परिवर्तन हुँदै हुँदै आएको छ। विभिन्न चाहिँ के भने मुक्तिकामी वा दलित समुदायका सङ्गठनहरू बढ्दै गए, तिनले चेतना विस्तार गर्दै गए। स्वयं राजा महेन्द्र, अब अहिले महेन्द्रको कुरा गर्दाखेरि चाहिँ जातै गयो भन्दै पनि गर्छन्, तर महेन्द्रकै कालमा पनि अब यो चाहिँ के भने जातिपातीले भेदभाव गर्नु हुँदैन भन्ने चिन्तन चाहिँ अगाडि सारेकै हो। राजा मध्येको प्रगतिशील राजा भनेर भन्ने अहिले चाहिँ भर्खर चिन्न थालेको कुराहरू आइरहेको छ। त्यति बेला पनि हो कि, तर अब राजाको नाम लिँदाखेरि जात जान्छ, यो पञ्चे हुन्छ, यो मण्डले हुन्छ भन्ने चिन्तन अहिले पनि व्याप्त रहेको हुनाले अब त्यो पञ्चायत कालमा पनि केही सकारात्मक कुरा भएकै हुन्। केही चाहिँ दलित उत्पीडित समुदायका मान्छेहरू व्यक्तिहरूलाई चाहिँ माथिल्लो तहमा लगेकै हो। छविलाल पोखरेल लगायतकाहरूले त्यस्ता चाहिँ विज्ञ मान्छेहरूले होइन, समदर्शी मान्छेहरू, दूरगामी मान्छेहरूले काम गरेकै हुन्। गोलभेडे पण्डित भनेर चाहिँ सराप्नेहरू अहिले छविलालको शालिग राख्नका लागि पैसा दिन आतुर भएर लाम लागेको देखिएको छ। त्यसो भएको हुनाले यो दलित भन्ने समुदायभित्र पनि दलितको चाहिँ के भने दलितको र गैर दलितको छुटछाट र भेदभाव पनि त्यहाँ पाइन्छ। एकदमै विशाल छ, विशाल। अब त्यो चाहिँ के भन्दाखेरि हो, त्यसो भएको हुनाले यो लामो समयदेखि यो संस्कारको रूपमा, संस्कृतिको रूपमा जनमानसमा व्यापक चाहिँ सघन ढङ्गले यो विस्तारित भएको हुनाले यसको बारेमा सघन ढङ्गले व्यक्तिगत, सामूहिक, संस्थागत, राष्ट्रिय अभियान सुरु गर्दै जाँदाखेरि यसको समाधान गर्न सकिन्छ। सबभन्दा ठुलो कुरो शिक्षाको चेतनाको कुरा हो। अब साक्षरताको चाहिँ व्यापक निरक्षरता निर्मूलन नगर्ने हो भने र चेतनाको विस्तारलाई अलिकति नगोलाउने हो भने र राज्यले पनि तपाईँको के भन्दाखेरि यस क्षेत्रमा अलिकति गम्भीर ढङ्गले नसोच्ने हो भनेदेखि चाहिँ अलिकति ढिलो समय यसमा चाहिँ सुधार गर्न समय लाग्छ भन्ने मलाई लाग्छ। दर्शकबिन, अहिले हामी कार्यक्रममा हाम्रा अतिथि प्राध्यापक डाक्टर बद्री विशाल पोखरेलसँग कुराकानीमा छौँ। कुराकानी ब्रेकपछि जोड्ने नै छौँ। अहिलेको लागि यो छोटो व्यापारिक विश्राम। सरोकार खोजी समानताको, सरोकार खोजी समानताको। यो छोटो व्यापारिक विश्रामपछि यहाँलाई कार्यक्रम सरोकारमा पुनः स्वागत छ। दर्शकबिन, आज हामी सरोकारमा फरक ढङ्गबाट प्रस्तुत भइरहेका छौँ। हामी यो पिछाडी पारिएका भनेर चिनिने जातिले सम्बोधन गर्ने गरेको उपल्लो जातिको भनेर चिनिने एकजना व्यक्तित्वसँग कुराकानी गरिरहेका छौँ। उहाँ संस्कृतविद अथवा सांस्कृतिक अभियन्ता अनि प्राध्यापन पेसामा लागेर लामो समयदेखि काम गर्दै आउनुभएका एकजना डाक्टर बद्री विशाल पोखरेलसँग हामी कुराकानीमा छौँ। कार्यक्रम सरोकार हरेक हप्ताको आइतबार साँझ 6 बजेदेखि 7 बजेसम्म तपाईँ समक्ष प्रस्तुत गर्छ भने पुनः प्रसारणको रूपमा सोमबार दिउँसो 3 बजेदेखि 4 बजेसम्म 1 घण्टा तपाईँसँग प्रस्तुत गर्छ। कार्यक्रम सरोकारमा म डम्बर सिन्जेरी तपाईँको साथमा छु। आज हामी अब ब्रेकपछि कुराकानीमा स्वागत गर्न लागिरहेछ हाम्रो अतिथिलाई। डाक्टर साहब, व्यापारिक विश्रामपछि तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ। धन्यवाद।
हामी चेतनाको कुरा गरिरहेका थियौँ है हजुर चेतनाले नै सबैभन्दा ठुलो असर गर्छ भन्ने कुरा इतिहास पनि हामीले कोट्यायौँ अलिकति हजुर अब यहाँ कुरा कहाँ जोडौँ भने संस्कृतिले अथवा भनौँ एउटा संस्कृतिले दिएको त होइन रहेछ नि यो जाति त होइन संस्कृतिले व्यक्तिवादी चिन्तन सामन्तवादी चिन्तनले दिएको रहेछ नि यो जाति त त्यसै भनौँ न यो संस्कृतिले छुट्याएको होइन रहेछ नि त के कसो अब त्यसमा पनि कुरा छ फेरि त्यहाँ अलिकति कुरा पढ्यौँ, मैले कोट्याउन संस्कृति भनेपछि त्यो अपसंस्कृति पनि हुन्छ होइन अग्रगामी संस्कृति पनि हुन्छ अपसंस्कृति त्यो बेलाको न्यून चेतनाका आधारमा जो बलियो बाङ्गो छ हान्ने मार्ने ठेल्ने पेल्ने त्यो ठुलो ठालो हुँदै गएपछि त्यसकै आधारमा चाहिँ तपाईँको सामन्तवाद विकसित हुँदै गएपछि त्यसको नायक राजा हुँदै गएपछि यो सघन ढङ्गले अगाडि बढ्यो अर्थात् संस्कृतिभित्रको अपसंस्कृति प्रवेश गर्यो र जातिपाती छुटछाटको चाहिँ भेदभावको चरम एउटा चाहिँ अवस्था सिर्जना भयो भन्न खोजेको मैले यो अपसंस्कृतिभित्र पर्यो हजुर व्यक्तिवादी चिन्तन अथवा जातिवादी चिन्तन नभएर सामन्तवादी चिन्तन नभएर अपसंस्कृति संस्कृति त संस्कृति नै भयो सामन्तवादीकै तपाईँको एउटा चाहिँ के भन्दाखेरि अपसंस्कृति भन्नुपर्छ यो यसरी अपसंस्कृतिले छुट्याएको जातिलाई हजुर तपाईँ पटक्कै मान्नुहुन्न या कुनै कुनामा चाहिँ अलिकति यो जाति चाहिँ ठिकै हो भन्ने तपाईँलाई लाग्छ कि होइन मलाई त मैले समुदायलाई पनि बुझाइदिनु नि यो जाति चाहिँ यस्तो होइन है यो जातिमा यसरी विभेद छैन मान्छे एउटै हो भन्ने कस्तो के लाग्छ एकदम मलाई चाहिँ के भन्दाखेरि मैले त्यो त बारम्बार अभ्यास गरिसकेको छु मैले मेरो घरमै मैले अभ्यास गरेको छु होइन जो अलिकति पछि परेको सीमान्तकृत समुदायको अथवा अछुत भन्ने वा चाहिँ दलित भन्ने समुदायकाहरूसँग मेरो चाहिँ के अत्यन्तै सुमधुर र आत्मीय सम्बन्ध म आफैले हार्दिक रूपमा गरेको हुनाले मसँग चाहिँ त्यो अब कति भावना छ मैले देखेको छैन अरूले देख्ने कुरा हो त्यसो भएको हुनाले अब यो चाहिँ तपाईँको समस्यालाई समाधान कसरी गर्ने भन्ने कुरामा चाहिँ मैले चाहिँ अब आफैले पनि प्रयत्न गरिरहेको छु होइन व्यक्तिगत रूपमा अब म चाहिँ त्यो चाहिँ दलित हो भनेर दलित व्यवहार गर्नुपर्छ भन्ने म किमार्थ मान्दैन र अहिलेसम्म मानेको पनि छैन कुल देवता बिग्रिन्छ अनि विचलन आउँछ हाम्रो जाति अथवा हाम्रो यो चाहिँ उसमा संस्कारमा विचलन आउँछ यो जातिले छुएको यसो गर उसो गर भन्ने खालका कुराहरू कोट्याएर उपल्लो जातिका मान्छेहरूले तिमीहरू चाहिँ अहिले बेला भएको छैन है हामी समान हुने तिमीलाई चाहिँ यो आरक्षणमै राखेर अथवा यो यसरी उसमै राखेर तिमीहरू एउटा दयाको पात्र हो भने जस्तो भावले हेर्ने गरिन्छ नि त्यो पनि सामन्तवादी संस्कृतिभित्रको अपसंस्कृति हो हेर्नुहोस् मनुस्मृतिमा तपाईँको के भने मनुस्मृतिमा केही कुराहरू त्यहाँ चाहिँ के भन्दाखेरि विभाजनका विभेदका वा चाहिँ के भने पक्षपातपूर्ण व्यवहारका कुराहरू छन् तर मनुस्मृति समग्रमा सबै खराब छैन त्यहाँ हेर्नुहोस् मैले त पछि पनि मैले फेरि दोहोऱ्याएर पढ्दाखेरि त्यहाँ चाहिँ प्राणी जगतमा वनस्पतिमा पनि प्राण तत्त्व हुन्छ होइन भन्ने चाहिँ त्यहाँ उल्लेख भएको छ मनुस्मृति भन्ने बित्तिकै त्यहाँ सबै कुरा खराब छ तर मनुस्मृतिभित्र पनि सामन्तवादी अपसंस्कृति त्यहाँ प्रवेश गरेको छ र लामो समयदेखि पुराण बनाइएको छ पण्डित लेखिएको छ पुराणहरू महाभारतहरू तपाईँको के भन्दाखेरि 18 पुराण लेखिएको छ लेखाइएको छ लेखदै गएपछि त्यहाँ कतिपय कुरा प्रवेश गराइएको छ तर प्रवेश गराउँदा पनि ती भित्रकै कुरा पनि तपाईँको हामीले अनुसरण गरिरहेका छैनौँ आजका पण्डितहरूले तपाईँको के तिनै पुरानो बिरालो बाँध्ने संस्कारमा हुर्किरहेका छन् जबकि रामले सबरीबाट जुठो बयर उनले चाख्दै पाकेको बयर दिएको र त्यो रामले खाएको कुरा सबरैको जुठो खाएको कुरा पण्डितहरू पुराणमा बसेर फलाक्छन् मार्छन् तर त्यही पुराणमा मन्दिरमा प्रवेश गर्ने सबरीलाई चाहिँ तपाईँको कुटेर खेच्छन् त्यसैले आजका पण्डितहरू तपाईँको बिरालो बाँध्ने संस्कारबाट हुँदैन हेर्नुहोस् आजका पण्डितहरूले पुरोहितहरूले अथवा त्यो जजमानहरूले पनि त्यो पुराणमा भएका कतिपय चाहिँ के भने जातीय समानताका पक्षहरूलाई उजागर गर्नु पर्यो व्यवहारमा आत्मसात गर्नु पर्यो अब चाहिँ के भने पुराण चाहिँ एउटा पढ्ने कुरा चाहिँ एउटा गर्ने काम उल्टो गर्ने त्यहाँ चाहिँ समानताको कुरा नारी समानताको कुरा नारी हकका कुरा अछुत र चाहिँ दलितहरूलाई चाहिँ समान व्यवहार गर्ने कुरा व्यवहारमै त्यो अपनाउने कुरा जब पुराणमा छ भने पुराण पढिन्छ पाठ पढिन्छ भने पाठ पढ्ने अनि उल्टो काम गर्ने पण्डितहरूप्रति मेरो चाहिँ के भने यसमा असहमति छ के त्यस कारणले अहिले पण्डितजीहरू सुन्दै हुनुहुन्छ भने यो तपाईँहरूले पनि तपाईँको समय सापेक्ष पुराण भन्नुहोला नभए अब गणतन्त्र कालमा त्यस्तै विभेदका तपाईँको पुराण वाचन गर्न थाल्नुभयो भने जनताले तपाईँलाई निषेध गरिदिन्छ कुरो त्यो हो पुराणको कुरा ल्याइहाल्नुभयो हजुर मानव शरीरलाई एउटा उदाहरण दिएर हजुर
ब्राह्मण, क्षेत्री, वैश्य र शूद्रको कुरा गर्दाखेरि हजुर। शूद्र पैतालाको एउटा जाति, ब्राह्मण जिब्रोबाट हजुर हैन, क्षेत्री पाखुराबाट हो हैन, वैश्य जङ्गा भन्ने यो तिग्रा होला हैन, सायदै तिग्रा कम्मर यो तिग्राबाट हो भारी बोकेर दह्रो तिग्रा भएको मान्छे भारी बोक्ने एउटा आयोजन है। अनि शूद्र भनेको पैतालाको एउटा टेक्ने टेकिएको जाति हो। यसबाट एउटा सिङ्गो शरीर बनेको छ, शरीरभित्रै छ सबै थोक 4 भाग शरीरका यिनै हुन्। यीभित्र छ ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र। त्यसैले यो शूद्र भन्ने जाति तलकै हो भनेर व्याख्या गरिदिएर अनि पहिचान गराइन्छ। त्यसैले अझै पनि यो संस्कृति हट्न सकेको छैन। यो पुराणलाई सुधार्नुपर्छ। पुराणमा यो ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र भन्ने यो उ चाहिँ परिवर्तन गर्ने हो कि त्यसलाई व्याख्या गर्ने व्याख्याकर्ताले चाहिँ परिवर्तन भएर व्याख्या गर्ने हो भन्ने कुराहरू अहिले समाजमा आइरहेको छ। अब यो विरोधाभासको कुराहरू चाहिँ कस्तो छ भन्दाखेरि शब्दको अर्थ भनेको शब्दको सोझो अर्थ हुन्छ, शब्दको लाक्षणिक र व्यञ्जनात्मक अर्थ हुन्छ। हाम्रा चाहिँ तपाईँको पूर्वीय चाहिँ तपाईँको चाहिँ सनातन धर्म संस्कृति भनेको संसारको सबभन्दा प्राचीनतम सर्वश्रेष्ठ उदार र चाहिँ समृद्ध एउटा चाहिँ संस्कार संस्कृति बोकेको चाहिँ के भन्दाखेरि संस्कृति धर्म हो। अब त्यहाँभित्र केही कुरा अपसंस्कृतिहरू त्यहाँ घुसे, अवश्य घुसाइए भनौँ न, घुसाइए जति उनीहरूले पनि त्यो ब्राह्मणस्य मुखमासितको अर्थ चाहिँ अलिकति भ्रमपूर्ण ढङ्गले लाइएको छ, छरिएको छ। कुरो के हो भनेदेखि पेसागत आधारमा, व्यवसायका आधारमा आफ्नो रुचि अभिरुचि अनुसार सबै त महाकवि देवकोटा हुँदैन, सबैले त कलम समात्दैनन्, कतिले तरबार समात्छन्, कतिले डन्डीबियो समात्छन्, कतिले हलो समात्छन् हैन। त्यसो भएको हुनाले अब त्यो ब्राह्मण चाहिँ मुखबाट निक्लेको हो भन्ने होइन, त्यसको गलत व्याख्या गरिएको छ। ब्राह्मण भनेको चाहिँ अहिले पनि चाहिँ काले राई स्वामी प्रपन्नाचार्य राई भए पनि उहाँ ब्राह्मण हो। ब्राह्मण भनेको त्यसलाई द्विज भनिन्छ। द्विज भनेको दुईपल्ट जन्मिएको, एकपल्ट जन्मियो आमाको कोखबाट, अर्को जन्मियो व्रतबन्धबाट। व्रत भनेको अखाद्य, अपेय, अस्पृश्य, अदृश्य, अखाद्य कुरा नखाने, एउटा सात्विक जीवन निर्वाह गर्ने, पठन पाठन अध्ययनतिर जाने। अब पुनर्जन्मको कुरालाई व्रतबन्धमा त्यहाँ समावेश गरियो। तर व्रतबन्धलाई फेरि पुरानै ढाँचामा तपाईँको ठसठसी डङडङ्गी गनाए पनि जुम्रामा के अरे त्यो जनैमा दिनका गाँठा पारे पनि त्यो दिनभरि बाहुन लाभरी डाउन भए पनि त्यसलाई ब्राह्मण ठान्ने संस्कार पछि आएर त्यो चाहिँ विकृति त्यहाँ सुरु भयो। त्यसैले ब्राह्मण भनेको चाहिँ मुखको, बोलीको, वाणीको, लेखनको, पठनको, अध्ययनको, चिन्तनको क्षेत्रमा काम गर्ने जुनसुकै जाति होस् विद्वान ब्राह्मण त्यो चाहिँ त्यसलाई ब्राह्मण भनिएको हो। अब क्षेत्री भनेको चाहिँ अभिरुचि अनुसार हुन्छ नि त। तपाईँका 3 भाइ छोरा छन् भने एउटा कलम समाज छ, अर्को कट्टी समाज छ। अब रुचि नै त्यसै छ उसको, लाप्पा खेल्न उसलाई चाहिँ आउँछ। अब त्यसो भएपछि मान्छेका रुचि भिन्न भिन्न हुन्छन्। पाखुराबाट हुन्छ, बहादुरीबाट हुन्छ, पराक्रमबाट हुन्छ, लडन्त भिडन्तबाट हुन्छ, त्यो पनि समाजमा आवश्यक हुन्छ। अनि त्यसै गरी चाहिँ वैश्य शूद्र भनेर चाहिँ व्यापार वाणिज्य व्यवसाय आदि इत्यादि कुराहरूलाई चाहिँ त्यसरी आधार बनाएको हो। त्यसको चाहिँ पछिल्लो अवधिमा चाहिँ अब चाहिँ सुरुमा त्यो पेसाको रूपमा अगाडि बढ्यो। अलिअलि त्यति बेलै पनि तपाईँको के त्यो हिसाबमा चाहिँ अलि उपेक्षा अपमान पनि गरियो। तर त्यसैका आधारमा अहिले जुन पुनर्व्याख्या गरेर फेरि त्यसैमा चाहिँ के भन्दाखेरि त्यो अब त्यो धुनीफुनी गर्ने जुन चिन्तन र चाहिँ के भन्दाखेरि मुखबाट निक्लिएको उच्च जातिको भनेर जुन कुरा व्याख्या गरेको छ त्यो अपव्याख्या हुनुपर्छ, त्यो अपव्याख्या हो। अब किनभनेदेखि जब काले राई नै तपाईँको स्वामी प्रपन्नाचार्य विद्वान भएको देखि अब मुखबाट निक्लेको बाहुन हैन अब भनेर चाहिँ के भन्दाखेरि अनार्य भनेको हेला उपेक्षा गरिएको राई जातिले चाहिँ देखादेखि ब्राह्मण भएको अथवा विद्वान भएको देखि अब चाहिँ जातको आधारमा मात्रै बाहुन भयो भन्ने कुरालाई हामीले सच्याउनु पर्छ। त्यसो भएको हुनाले त्यो भ्रमलाई तोडेर भ्रमलाई चाहिँ के समाप्त पारेर हामीले चाहिँ पेसा व्यवसाय आधारमा जुनसुकै पेसा व्यवसाय गर्ने पनि समान अधिकारको हो। अहिले पेसाको आधारमा ऊ अलिकति के भन्दाखेरि विभिन्न चाहिँ के भने अब चाहिँ स्वस्थ अस्वस्थको कामहरूमा व्यवहारमा होला त्यो हुँदाहुँदै पनि हामीले त्यसरी चाहिँ पक्षपातपूर्ण ढङ्गले अबको दुनियाँमा अबको जमानामा भेदभाव गर्न हुँदैन, किमार्थ गर्न हुँदैन। बरु श्रमजीवीलाई हामीले सलाम गर्न जान्नुपर्छ, सिक्नुपर्छ। तिनी हाम्रा अन्नदाता हुन्, हाम्रा आधार र आश्रय हुन्। आखिरी पेसाको आधारमा त सानो ठुलो हुँदो रहेछ नि त। अहिले सूचीकारले गर्ने काम हो ब्राह्मणले गरिरहेको छ हो। अहिले जो विश्वकर्मा जातिहरूले सुनार जातिहरूले गर्ने काम ब्राह्मण उच्च जातिका बनाउँदाहरूले गरेको छ।
हैन हो। उपल्लो जातिको भन्नेहरूले हो। गरिरहेका छन् हो। जुत्ता सिलाउने फ्याक्ट्री जुत्ता सिलाएर बसेका जो चमार जाति जो सार्की जाति भन्ने थियो उनीहरूले गर्ने काम त्यो गरिरहेका छन् हो। के उनीहरू पनि अब त्यसमा समान भएर भएछ हुन्छन् हो। यहाँ पानी चल्न अचल जाति भनेर पूर्ण रूपमा छुट्याइदिएको छ हो। यो पानी चल्ने र नचल्ने भन्ने यो विश्वमा कहाँ छ यस्तो खालको जो नेपालका विद्वान जो हिन्दू धर्मले विशेष गरेर थुपारेको संस्कृति मलाई लाग्छ होइन त्यसो यसो छ यो त संसारमा तपाईँलाई कस्तो संसारमा के छ भन्दाखेरि आदिम अवस्था संसारमै थियो रुखका बोक्राले लाज छोपेर संसारकै मान्छे हिँड्थे क्रमशः अगाडि बढ्दै गएपछि अब चाहिँ लाज ढाक्ने अब आदि समाज परिवर्तन हुँदै गयो यस्तो भेदभाव उपेक्षा अपमान तपाईँ संसारभरि नै एक जमानामा थियो जसले यसलाई चिने पहिचान गरेर समाप्त गरे ती अलि अगाडि बढे अब हाम्रो चाहिँ अलि विकट चाहिँ के भने अलिकति अविकसित भन्नाले अब चाहिँ के भन्दा गरिब भन्नाले धनमा गरिब बुद्धिमा गरिब ज्ञानमा गरिब चेतनामा गरिब भूगोलले गरिब होइन अब चाहिँ के भन्दाखेरि सामुद्रिक चाहिँ मार्ग नभएको हुनाले गरिब यो सबै कुराको गरिबीले गर्दा अहिले त्यसैको सबैभन्दा ठुलो गरिबको पीडा भोग्नु परिरहेको छ। भोगिरहेका छौँ यो चाहिँ सामन्तवादी संस्कार संस्कृतिको प्रसङ्ग हो हिन्दू धर्म यो ठिक होइन। यो ठिक होइन हिन्दू धर्मभित्र पनि यो कुरालाई चाहिँ लागू गरिएको हुनाले अलिक कट्टरता भएको हुनाले हिन्दू धर्मलाई पनि त्यसले चाहिँ के भने औँला उठाउने ठाउँ दिएको हो तर हिन्दू धर्म भनेको पछि जोडिएको धर्मको नाम हो वैदिक सनातन धर्म संस्कृतिमा यस्तो खालको पक्षपात पहिले थिएन भेदभाव थिएन तर पछिल्लो अवधिमा जब सामन्तवाद समृद्ध भएर आयो त्यति बेला चाहिँ फुटाउरो शासन गरेर अवस्थामा अनि त्यो चाहिँ के भने विवाद सुरु भएको हो यसो भएको हो। दर्शक साहब अब हामी केही क्षण व्यापारिक विश्राममा छौँ केही क्षण तपाईँलाई यहीँ म रोक्न चाहन्छु दर्शकबिन हामी आज कुराकानीमा छौँ प्राध्यापक डाक्टर बद्री विशाल पोखरेलसँग उहाँसँग हामीले कुराकानी गरिरहेका छौँ जाति र सम्प्रदाय संस्कृति हो कि अथवा यो परम्परादेखि चलिआएको यसलाई हामीले कायम गर्नुपर्छ कि छोड्नुपर्छ र होइन यो भन्ने यो चाहिँ तथाकथित हो हामीले यसलाई छोडेर परिवर्तन हुनुपर्छ भन्ने विषयका कुराहरूलाई कुराकानी कोट्याइरहेका छौँ कुराकानी गरिरहेका छौँ अब हामी व्यापारिक विश्रामपछि पुनः कुराकानीलाई जोड्नेछौँ अहिलेको लागि छोटो व्यापारिक विश्राम सरोकार खोजी समानताको सरोकार खोजी समानताको व्यापारिक विश्रामपछि पुनः कार्यक्रममा तपाईँलाई स्वागत छ हामी कार्यक्रममा कुराकानी गरिरहेका छौँ प्राध्यापक डाक्टर बद्री विशाल पोखरेलसँग पछाडि पारिएका आवाजहरू ठिक या बेठिक या यिनीहरूको अधिकार कहाँसम्म ठिक या बेठिक अपुग या पुग किस विषय अथवा यही विषयहरूलाई हामी कसरी हेर्छौँ त अथवा कसरी हेरेको छ त उपल्लो जाति भन्ने सम्प्रदाय अथवा समुदायले भन्ने मैले कुराकानी पुनः जोड्न लागिरहेको छु आजको हाम्रो अतिथि बद्री विशाल पोखरेलसँग डाक्टर साहब हजुर पुनः कार्यक्रममा स्वागत छ धन्यवाद मैले कार्यक्रमको उठानमा भने के पुग र अपुगका कुरा अब हामी कार्यक्रमको लगभग अन्ततिर प्रवेश गरेका छौँ ओह्रालो लागिसकेको छ समय हाम्रो म अधिकारका कुरालाई अब कुरा जोड्न चाहन्छु 13% को प्रतिनिधित्व गर्ने यो जाति यो नेपालमा अब भारतको डाक्टर अम्बेडकरले चलाएको आन्दोलनको कुरा नगरौँ उनीहरूले चलाएको आन्दोलनबाट कति त्यहाँका जनताहरू आफ्नो अधिकारमा पूर्ण भए त्यो आफ्नो ठाउँमा छ नेपालमा 13% जनताले प्रतिनिधित्व गर्ने एउटा जनसङ्ख्याको एउटा सिङ्गो सङ्ख्या मध्ये 13% को जनताले भोगिरहेको पीडालाई तपाईँ कसरी हेर्नुहुन्छ यो पीडाबाट मुक्ति गर्नको लागि यी पीडाबाट मुक्ति गर्नलाई यी जनताहरूले अथवा यी जातिहरूले के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई यसमा चाहिँ अब कस्तो छ भन्दाखेरि विगत कालदेखि नै यसमा चाहिँ प्रयत्न हुँदै आएका छन् दलितहरूले पनि गरे गैर दलितहरूले पनि गरे त्यति बेला चाहिँ लोकतान्त्रिक वाम पार्टीहरूले पनि तपाईँको यो भेदभावका कुराहरू चाहिँ के भने पार्टीगत ढङ्गले पनि उठाए यसलाई चिर्दै पनि गरे अन्तर्जातीय विवाह पनि गर्दै गए हृदयचन्द्र सिंह प्रधानको एक च्यान भन्ने उपन्यासमा उहिले 17 सालदेखि त्यो चाहिँ के भने उपन्यासमै त्यो कुरा आयो त्यसले सन्देश प्रसारण पनि गर्यो इन्टरभ्यूको कुरा गर्दाखेरि एके प्रकाश अधिकारी यहाँ चाहिँ तपाईँको भूतपूर्व शिक्षक हुनुहुन्थ्यो उहाँ अहिले चाहिँ दिवंगत हुनुभएको छ उहाँले धनकुटामा दलितहरूको एउटा जुलुसै लिएर चाहिँ धनकुटा बजारलाई परिक्रमा गर्नुभयो जबकि बजारमा पनि तपाईँको दलितहरू प्रवेश गर्न पाउँदैनथे किनबेच गर्न पाउँदैनथे भेटघाट गर्नै पाइँदैनथे गैर दलितहरू भन्दा माथिल्लो बाटो हिँड्नै पाउँदैनथे त्यस्तो खालको चरम भेदभावको कुराहरूलाई चाहिँ तपाईँको अब नेपाली काङ्ग्रेस अथवा चाहिँ नेकपा एमाले माले विभिन्न
विभिन्न चाहिँ पार्टीहरूले समाजका अगुवाहरूले चाहिँ यसलाई चिर्दै आए। तर अहिले पछिल्लो अवधिमा चाहिँ यस खालको जागरुकता चाहिँ के भन्दाखेरि अहिलेको समुदाय सङ्गठनहरूमा अलिकति कम भएको मैले देखिराखेको छु। अभियान कम भइरहेको छ। कहाँ चुकेका छन् यी जातिहरू? यो चुकेको भने के भन्दाखेरि अब चाहिँ पार्टीको नीति निर्देशन विचार दृष्टिकोण हुँदाहुँदै पनि कार्यकर्ताहरू, त्यसका चाहिँ के भन्दाखेरि शुभचिन्तकहरू, त्यसका बौद्धिक सङ्गठनहरू, संस्थाहरू चाहिँ तपाईँको सञ्जालको रूपमा व्यापक परिचालन हुन सकिरहेका छैनन्। आइएनजिओहरू पनि तपाईँको के भन्दाखेरि त्यो द्रव्यमुखी भए त्यसले चाहिँ के भन्दा काम त गरिरहेकै छन्, तर त्यो पनि कारगर प्रभावकारी हुन सकेका छैन एकातिर भने। अर्कातिर दलितमा पनि तपाईँको साँच्चै दलितलाई उन्मुक्ति गर्नुपर्छ, दलितहरूलाई मुक्ति दिलाउनुपर्छ भन्ने अभियान तिर लागेकाहरू पनि छन्। र दलितहरूलाई चाहिँ चेतना विस्तार गरियो भने आफ्नो दलितको भाग चाहिँ खान्छ कि भन्ने त्रासले अलिकति के भन्दाखेरि आफूलाई पनि त्यो चाहिँ के भने उपल्लो तहमा आर्थिक, भौतिक, वैज्ञानिक, शैक्षिक सबै हिसाबले पुगे पनि ऊ अहिले पनि दलितको कोटाबाट चाहिँ के भन्दाखेरि भाग खान खोजिरहेको अवस्था पनि छ। त्यसो भएको हुनाले अब सबभन्दा ठुलो कुरा के छ भने यो क्षेत्रलाई सम्पन्न अथवा चाहिँ स्वाधीन र समानतामूलक बनाउने हो भने साक्षरता, निरक्षरता समाप्त गर्नुपर्छ, नम्बर 1। नम्बर 2, शिक्षाको शैक्षिक, आर्थिक, भौतिक पहुँचमा चाहिँ तपाईँको राज्यले अहिले नयाँ संविधानले जे चाहिँ अधिकार दिएको छ चाहिँ के अरे निःशुल्क पढ्न पाउने जे अधिकार दिएको छ त्यसको लागि अभियान सुरु गर्नुपर्छ, सचेतताको आन्दोलन सुरु गर्नुपर्छ, गाउँ र ठाउँमा बिउझाउने तपाईँको के भन्दाखेरि क्षमता विकास गर्नुपर्छ, प्रतिभा विकास गर्नुपर्छ। पहिलो कुरा त आफै नउठिकन आफ्नो अधिकार प्राप्त हुन सक्दैन। आफै चेतनशील हुनु पर्यो, आफै जागरुक हुनु पर्यो। दलित भनिएको समुदायका बीचको आपसी के भन्दाखेरि जुन एक अर्कालाई चाहिँ छुवाछुत गर्ने परिपाटी छ त्यसलाई तीभित्र समाप्त गर्नु पर्यो र सम्पूर्ण दलित पुर्नु पर्यो। नेत्र भने गाह्रो हुन्छ है। त्यसो भएको हुनाले यो सबै व्यक्तिगत, सामुदायिक, दलित, गैर दलित र राज्यले दिएको संविधानको परिधिभित्र रहेर अझै अधिकार प्राप्त गर्नका लागि अहिलेको अधिकारलाई सदुपयोग गर्दै अरू अधिकार प्राप्त गर्ने दिशामा अगाडि बढ्ने खालको एउटा बृहत र विस्तारित सोच राखियो भने र यो चाहिँ राष्ट्रव्यापी अभियान सुरु गरियो भने यो तपाईँको समाप्त पार्नका लागि म 3 वर्षभन्दा बढ्तिर लाग्दैन भन्ने लाग्छ मलाई। 3 वर्षको ठोक्का दिनुभयो? 3 वर्ष यदि तपाईँको भनाइ साँच्चै लागि पर्ने हो भने अब जागिर खानका लागि लाग्ने, राजाको काम कहिले लान्छ घाम भन्ने जस्तो लाग्ने, अनि एनजिओको पैसा दिँदाखेरि लाग्ने नभए नलाग्ने, तलब भत्ता दिए लाग्ने नभए नलाग्ने होइन, मैले त्यो पद पाउँछु नपाउँछु भनेर लाग्ने नलाग्ने, यस्तो खालको स्वार्थी अवसरवादी चिन्तन राख्ने हो भने त यो समस्या रहिरहन्छ। र साँच्चै लागि पर्ने हो भने 3 वर्षभित्रमा यो गैर दलित र दलितको अभियान चाहिँ समाप्त पार्नका लागि सकिन्छ भन्ने मलाई लाग्छ। तर अलिकति नेपाल अलि विकट भएको हुनाले, आवागमनको असुविधा भएको हुनाले तै पनि गाउँ देहातमा पछिल्लो पिछडिएको समाजमा त्यसको केही तुस रहन सक्ला। तर यसको चाहिँ तपाईँको समाप्ति गर्नका लागि 3 वर्ष लागलाठी गरेर लाग्ने हो भने 3 वर्षमा यो भेदभाव समाप्त पार्न सकिन्छ। मलाई त्यस्तो लाग्छ। यो भेदभाव समाप्त पार्न सक्नको लागि जुन एकताको कुरा, जुन शिक्षाको कुरा, चेतनाको कुरा, लागि पर्नेको कुरा, मेहनतको कुरा तपाईँले कोट्याइदिनु। हजुर। तर भर्खरै मात्रै पनि 18औं शताब्दीका घटनाहरू, 18औं शताब्दीमा पनि नसुहाउने खालका घटनाहरू अहिले मानव विकासको क्रममा नेपालमा अब यति माथि पुगिसकेको यो 21औं शताब्दीमा पनि भइरहेको छ नि। तपाईँको पानी भर्नको लागि इनारमा सुरक्षा दिनुपर्ने अवस्था छ भने कर्णालीका दलितहरूले अझै पनि बाटो मुनि लागेर हिँड्नुपर्ने अवस्थाहरू हो, जो पाखा भित्तामा मात्रै रहनुपर्ने आर्थिक दृष्टिकोणले त धेरै नै अब पछाडि परिहाले। पश्चिममा अहिले पूर्वमा तपाईँको धेरै दलितहरूको मुक्ति भइसकेको महसुस दलितहरूका आवाजबाट पाएका छौँ। तर यो वर्गीय मुक्ति मात्रै हो भन्ने मलाई लाग्छ, जातीय मुक्ति होइन जस्तो लाग्छ। उनीहरूमा पनि अझै चेतनाको कमी छ जस्तो लाग्छ मलाई। यो जातीय मुक्तिमा जसले सम्पत्ति कमाए, जसले अब पेसाको कुरा गर्ने हो भने सुनार पेसामा लाग्ने साथीहरू अथवा स्वर्णकारहरू होइन, जसले सुनको काम गरे ती साथीहरू अथवा ती मानिसहरू, व्यक्तिहरू चाहिँ भनौँ, त्यो एउटा समुदाय समूह त पुगेको छन्। त्यो एउटा जाति पनि होइन, एउटा समुदाय पनि होइन, एउटा त्यो पेसा कर्मीहरू माथि पुगे। त्यही फलामको काम गर्ने त्यही जातिको मान्छे धेरै तल छ। तर व्यवहार उनीहरू, हामी त माथि आइसक्यौँ, अब के को दलित, अब के को पिछडा वर्ग, अब के को विश्वकर्मा जाति, परियार जाति, सार्की जाति भनेर छुट्टा छुट्टी पहिचान बनाउनु पर्ने। अब त हामी समान।
भनिरहेको अवस्था छ। अब यो अब त समग्र नेपाललाई हेरेर विचार गर्दाखेरि काठमाडौँ उपत्यकाको कुरा गर्ने हो भने काठमाडौँको विकराल समस्या छ। तपाईँलाई पनि अब चेतनाको रूपमा मैले भनिराख्नु पर्दैन। काठमाडौँमा डेरा नपाएर मन्त्रीहरू भोलि मन्त्री पद खुस्किया बित्तिकै अर्को घरमा उपल्लो जाति घरमा गएर डेरा माग्यो भने सरकारले यदि व्यवस्था गरिदिएन भने उनीहरूले पनि डेरा नपाउने अवस्थाहरू भइरहेको अवस्था त काठमाडौँमै छ। चेतनाका कुरा गर्दाखेरि मैले यो कार्यक्रम सन्दर्भमा अरू अतिथिहरूलाई पनि उठाएको कुरा हो। अब तपाईँले 3 वर्ष पुऱ्याइदिनु भयो होइन, यसो छ। मैले भन्न खोजेको के भने बहुदलीय प्रजातन्त्रमा गणतन्त्र कालमा पार्टी भनेको महत्त्वपूर्ण एउटा चाहिँ सामाजिक परिवर्तनको लागि आँट गर्दाखेरि, गर्न खोज्दाखेरि, गर्न चाहँदाखेरि राम्ररी गर्न सक्छ। पार्टीले यो दलितको, उत्पीडितको, छुवाछुतको भेदभावलाई समाप्त पार्ने एउटा चाहिँ के भन्दाखेरि कलात्मक हस्तक्षेपको कुरा, जबरजस्तीको कुरा होइन, कलात्मक हस्तक्षेपको कुरा गर्यो भने पार्टीभित्र जो कोहीले यस्तो खालको गर्यो भने कारबाहीको विषय बनायो भने त्यहाँबाट समाप्त हुन्छ। त्यसपछि त्यति गर्दा गर्दै पनि तपाईँको के छ भने यहाँ चाहिँ दलित उत्पीडित कायम राख्ने, हेला होचो कायम राख्ने र आफ्नो निजी स्वार्थ सिद्ध गर्ने तराई पहाड मधेसमा तपाईँको मान्छेहरू छन्। अहिले मधेसमै तपाईँको चमारको बारेमा चाहिँ के अरे मुसरको बारेमा मुद्दा उठाउने मान्छे मधेसमा पाइँदैन। त्यहाँका मधेसका जमिनदार ठालुहरूको हकितका लागि त्यो कायम गर्नका लागि र त्यो राज्य सत्ता प्राप्त गर्नुपर्छ वा सङ्घ प्रदेश बनाउनुपर्छ भनेर अब त्यो देशी विदेशीको इसारामा अहिलेको आन्दोलन तपाईँको चाहिँ सामन्तीको आन्दोलन हो। यो मधेसी गरिबी जनता दलितका अधिकारको लागि होइन। यो त्यो लडिमर्नेहरू चाहिँ के भन्दाखेरि त्यो समस्यालाई हेर्दैनन्। त्यसो भएको हुनाले हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामीले यो सबै समस्याहरूलाई हेरेर पार्टीगत ढङ्गले राम्रो ढङ्गले साँच्चै लागि पर्ने हो भने अनि तराई मधेसका यी चाहिँ के भन्दाखेरि दलित पीडितहरूलाई चाहिँ के भन्दाखेरि एउटा चाहिँ के अरे बेची खाने ठगी खाने भाँडो बनाउनेहरूलाई पनि हामीले चाहिँ सचेत सावधानता गराउन सक्यौँ भने, जनचेतना विस्तार गर्न सक्यौँ भने, निरक्षरता उन्मूलन गर्न सक्यौँ भने जनता आफै पर्ने बन्ने जाठो बाठो टाठो हुन्छ। कुनै नेताले चाहिँ के भने आँखा सन्काउँदैमा खाल्टामा हाम फाल्दैन। त्यसो भएपछि यो त आधी बेरी ल्याउनुपर्छ, अभियान सुरु गर्नुपर्छ। एकैचोटि एकै दिनमा तपाईँ सबैतिर चाहिँ के भन्दाखेरि बालबच्चा वनिताहरूलाई चाहिँ उजागर गर्ने, उठाउने तपाईँको बहुआयामिक तपाईँको चेतनामूलक चाहिँ साहित्य सङ्गीत र कला विचार गोष्ठी र चाहिँ सञ्चार प्रचारको अभियान सुरु गर्ने हो भने यो तपाईँको समाप्त गर्न केही पाएको छैन। किनभने घाम लागेपछि अँध्यारो मासिन्छ, मासिनु पर्छ, मास्न सकिन्छ। घाम लगाउनु पर्छ, त्यो चेतनाको घाम लगाएपछि यस्ता अँध्याराहरू समाप्त पार्न सकिन्छ। तर सबै लाग्नुपर्छ। एक थुकी सुकी 100 थुकी नदी। दर्शक, धेरै महत्त्वपूर्ण कुराहरू हामी तपाईँबाट सिक्न पायौँ हामीले, होइन? तपाईँ यहाँसम्म आइदिएर यति कुरा राख्नुभयो। अन्तमा मैले तपाईँलाई भन्न छुटाएको अथवा सोध्न छुटाएको भनौँ न, र तपाईँले भन्नै मन लागेको कुरा एकदमै छोटो 2 लाइन जतिमा होइन। अब यो विषय अत्यन्तै बृहत हो, तपाईँले बोलाउनु त्यसको लागि धन्यवाद छ। यो संस्कृतिसँग सम्बन्धित कुरा हो। संस्कृति भनेको अत्यन्तै गम्भीर विषय पनि हो। तपाईँले बोलाउनु हो र यो एरिना टिभी, अब डम्बर सेन्चुरीज्यू, तपाईँ सबै हाम्रो प्राविधिक साथीहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। श्रोता दर्शकहरूलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस्त, यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण समय प्रदान गर्नुभएकोमा तपाईँलाई मुरी मुरी धन्यवादका साथ दर्शकबिन्द, आजको कार्यक्रमको निर्धारित समय सकिने लागेकोले आगामी हप्ता अन्य फरक विषयलाई उठान गर्ने जमर्कोका साथ आउने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते। सरोकार खोजी समानताको